आज चाहिँ म तपाईहरुलाई स्वास्थ्य बीमाको जुन रकम छ त्यो रकम चाहिँ कसरी घर बसी बसी सजिलैसँग मज्जासँगले अनलाइनबाट पेमेन्ट गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। नमस्कार, म युवराज, यहाँहरु सम्पूर्णलाई स्वागत छ यस टेक्निकल वाइडी च्यानलमा। आउनुस् टपिक सुरु गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला र भिडियो मन पर्यो भने लाइक गर्नुहोला। आउनुस् भिडियो सुरु गरौँ। यहाँले चाहिँ ल्यापटप वा कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो ब्राउजरमा connectipis.com यो साइटमा गएर चाहिँ आफ्नो connectipis चाहिँ लगइन गर्नुपर्ने हुन्छ र यहाँले चाहिँ मोबाइलबाट गर्दै हुन्छ भने चाहिँ आफ्नो connectipis ओपन गरेर यहाँले चाहिँ लगइन गर्नुपर्ने हुन्छ। अब त्यसपछि यहाँले यो साइन इन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। ओके, यहाँ connectipis को लगइन स्क्रिन ओपन भइसकेको छ। अब युजर नेम राखेर कन्टिन्यूमा क्लिक गर्नु होला। ओके, म यहाँ कन्टिन्यूमा क्लिक गर्दै छु। ओके, अब यस पछाडी यहाँ तपाईले आफ्नो पासवर्ड राखेर चाहिँ लगइनमा क्लिक गर्नु होला। ओके, मेरो connectipis चाहिँ लगइन भइसकेको छ। अब यहाँले चाहिँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने पनि सर्च अप्सन हुन्छ, सर्च अप्सनमा गएर चाहिँ हेल्थ इन्स्योरेन्स लेखेर सर्च गर्नु होला र यहाँले कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने पनि सर्च गर्ने अप्सन यहाँ माथिपट्टि छ। यहाँ क्लिक हियर टु सर्च भन्ने छ। यहाँले चाहिँ यो लेफ्ट ह्यान्ड साइडबाट पनि यहाँले चाहिँ यो पेमेन्टहरुबाट पनि सर्च गर्न सक्नुहुन्छ, तर बेस्ट चाहिँ यहाँले चाहिँ सर्च गर्नुभयो भने चाहिँ फास्ट हुन्छ। यहाँ क्लिक गरेर चाहिँ हेल्थ इन्स्योरेन्स लेखेर सर्च गर्नु होला। हेल्थ इन्स्योरेन्स लेख्ने बित्तिकै हेल्थ इन्स्योरेन्स बोर्ड यहाँ देखिन्छ, यो आइकन यहाँले याद गर्नु होला। यसमा क्लिक गर्नुपर्ने हुन्छ यहाँले। ओके, अब त्यसपछि हेल्थ इन्स्योरेन्सको यो पेमेन्ट पोर्टल ओपन भइसकेको छ। ओके, अब यसमा चाहिँ सेन्डर डिटेल सोधिरहेको छ, एकाउन्ट नम्बर भनेको छ। हामीले connectipis-मा लिंक गरेका विभिन्न एकाउन्टहरु मध्ये कुन एकाउन्टबाट चाहिँ पैसा पेमेन्ट गर्ने भन्दैछ। यहाँले यसबाट आफ्नो एकाउन्ट नम्बर चाहिँ चुज गर्नु होला। म यहाँ नोबेल बैंक चुज गर्दै छु। अब त्यसपछि मुनिपट्टि इन्स्योरेन्स नम्बर मागिरहेको छ। यहाँहरुको इन्स्योरेन्स कार्डमा चाहिँ घरमुलीको बीमा नम्बर भनेर लेखेको हुन्छ, त्यो घरमुलीको बीमा नम्बर राख्नुपर्ने हुन्छ। यहाँले चाहिँ आफ्नो बीमा नम्बर चाहिँ राखेर भएन है त। अब म यहाँ बीमा नम्बर टाइप गर्दै छु। ओके, अब त्यसपछि मेक अ पेमेन्टमा क्लिक गर्दै छु। ओके, अब त्यसपछि यहाँनेरि पेमेन्टको लागि चाहिँ यहाँ सबै डिटेलहरु देखाएको छ। ट्रान्जेक्सन अमाउन्ट चाहिँ 4200 देखाएको छ मेरो चाहिँ, र त्यसपछि यसमा चार्ज चाहिँ 4 रुपैयाँ लाग्नेछ। अब फाइनली यो मेक अ पेमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईको पनि यहाँले जतिको गर्नुभएको छ बीमा 6 जना 7 जना 5 जना जतिको छ त्यही अनुसारले यहाँको अमाउन्ट चाहिँ यसमा देखिनेछ। अब म यहाँ मेक अ पेमेन्टमा क्लिक गर्दै छु। ओके, अब यहाँ चाहिँ भेरिफाई ट्रान्जेक्सन पासवर्ड भनेर सोधिरहेको छ। यहाँले चाहिँ आफ्नो पासवर्ड इन्टर गरेर कन्टिन्यूमा क्लिक गर्नु होला। ओके, फाइनली ट्रान्जेक्सन सक्सेस लेखेको छ। ओके, यसरी चाहिँ हामीले सजिलैसँग चाहिँ बीमाको अमाउन्ट चाहिँ यसरी पे गर्न सक्छौं। यो connectipis एकदमै युजफुल छ र connectipis को बारेमा सम्पूर्ण डिटेलहरु सहित एउटा भिडियो चाँडै नै ल्याउने प्रयास गर्नेछु। यहाँहरु मेरो च्यानलमा रहिरहनु होला। हस्त आजलाई यति नै। यहाँहरुको पनि कुनै जिज्ञासाहरु छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यहाँलाई भिडियो मन पर्यो भने लाइक गर्नुस् र आफ्नो साथीभाइहरुलाई पनि शेयर गर्न नभुल्नु होला। र यस्तो भिडियोजहरु आगामी दिनमा पनि चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर चाहिँ बेल नोटिफिकेसनलाई अन गर्नु होला, जसले गर्दा मेरो प्रत्येक भिडियोजको अपडेट तपाईलाई प्राप्त हुनेछ। हस्त, ह्याभ अ गुड डे।